नमस्कार संवाद श्रृंखला को आज को यो सन्दर्भ विशेष में स्वागत छ म सरू सिंह थापा आज हामीसँग छलफल का लागि प्रदेश एक सरकार का नेपाली कांग्रेस का संसदीय दल का प्रमुख सचेतक केदार कार्की हुनुहुन्छ विशेष गरी वहाँसँग केन्द्र सरकार को कोविड नियन्त्रण में प्रभावकारी भूमिका देख्न सकिएन भनेर सर्वत्र रूप में आलोचना हुँदै गर्दा प्रदेश सरकार को भूमिका कस्तो छ र त्यहाँ केन्द्र सरकार में प्रमुख प्रतिपक्ष दल ने पनि प्रतिपक्ष को जिम्मेवारी र भूमिका सही ढंग ने निर्वाह गर्न सकेन भनेर भन्दै गर्दा प्रदेश सरकार में प्रतिपक्ष दल को भूमिका कस्तो छ सरकार को काम कस्तो छ जनता का चाहना कस्ता छन् र यो समय में सरकार ने कसरी काम गरिरहेको छ भन्ने विषय में मूलत केन्द्रित रहेर संवाद गर्दै छौं सँगसँगै वहाँ नेपाली कांग्रेस को पनि एउटा प्रभावशाली नेता भएको कारणले गर्दा आसन्न महाधिवेशन र पार्टी भित्र देखिएका अहिले गुट उपगुट र महाधिवेशन लक्षित घटनाक्रमहरुमा पनि केन्द्रित रहेर आज हामी संवाद गर्दैछौं स्वागत छ यहाँलाई धन्यवाद सरोज जी सबैभन्दा पहिले त मैले पृष्ठभूमिमा नै जोडे कोभिडको विषयलाई लिएर सरकारमाथि जति प्रश्नहरु खनिराखेका छन् प्रदेश सरकार कसरी काम गरिराख्या छ सुरु सुरुमा त मैले यहाँहरुको मिडियामा पनि हेर्यौ हामीले जे देखेका थियौ प्रदेश सरकार त्यति तयारीमा छैन भन्ने हामीलाई लाग्दै गर्दा यहाँहरुले प्रदेश सबै प्रदेशभन्दा प्रदेश नम्बर एक चाहिँ एकदम चुस्त छ दुरुस्त छ प्रदेश नम्बर एकले गर्यो भने लाग्यो किनभने यहाँहरूले के देख्नु भयो भने सरकारले चाहिँ लकडाउनको एक हप्ता पछाडि एउटा कोभिड 19 लाई लिएर कोभिड हस्पिटल भन्ने एउटा कोशी कोभिड हस्पिटल तयार गर्न लाग्यो त्यो नेसनल ट्रेनिङको बिल्डिङमा त्यो कोभिड हस्पिटल को चाहिँ एउटा साइनबोर्ड राखेपछि सरकारले चाहिँ देश मात्र हैन विदेशभरि नै प्रदेश नम्बर एक सरकार चाहिँ केन्द्र सरकार भन्दा अगाडि भयो एकदम राम्रो भयो भन्ने भयो तर भित्र के छ भन्ने कुरा त मानिसहरूले गएर हेरेनन् किनभने त्यसमा मिडिया पनि जे सरकारले दियो त्यो मात्र हेर्ने सबैजना त्रसितै थियो कोभिडसँग सुरुका दिनमा सबैजना त्रसितै हुनुहुन्थ्यो त्यस कारणले गरेनौँ म चाहिँ एक दिन चाहिँ गएको थिएँ हेरेँ ठिक छ यसको पछि हिसाब किताब गरौँला भन्यौँ र प्रदेशमा प्रदेश सरकारले जसरी ढोल पिट्यो जुन आवाजमा प्रदेश सरकारको ढोल पिटिएको थियो संघीय सरकारले जस्तै संघीय सरकार त सुरुमै तपाईलाई ओम्नी सँगको या के भन्छ स्वास्थ्य सामग्री ल्याउने विषयमा भन्नु त्यहीबाटै गलिसक्यो त्यहीबाट सुरुमै सुरु पहिलो गाँसमै संघीय सरकारको त ढुङ्गा लागिहाल्यो हैन सारा जनता अविश्वासमा परिहाले त प्रदेश सरकारमा चाहिँ त्यो एउटा एक किसिमको जुन आइरहेको थियो र हामीले पनि सरकार सत्य चाहिँ गर है सही कुरा भन भन्यौँ उनीहरूले त्यो एउटा त्यहाँ कोभिड हस्पिटल के बनाउन लागे त्योसँगै उनीहरूले चाहिँ 1000 संयाको चाहिँ हामीसँग आइसोलेसन पनि छ त्यस पछाडि 50 भेन्टिलेटर सहितको हामीसँग बेडहरू पनि छ अक्सिजन पनि छ भनेर प्रदेश सरकार जसरी एउटा डिङ हाँकेको थियो त्यो चाहिँ पछिल्लो समय जब फेरि खुकुलो भएर फेरि कोभिड चाहिँ नेपालमा चाहिँ एकदम अत्याधिक मात्रामा देखिन थाल्यो 150, 150 बाट 100, 100 बाट 200 पुगेपछि प्रदेश सरकार लत्रातलुजु गल्यो अघिल्लो पटक चाहिँ दिनको कहिलेकाहीँ दुईचोटि नभए एकचोटि चाहिँ भिडियोमा आउने मुख्यमन्त्री गायब हुनुभयो लगभग 15-20 दिन सारा जनताले प्रदेश सरकार जब खोज्न थाले उहाँ चाहिँ काठमाडौँमा आएर सँग कोरोनासँग लड्दै हुनुहुँदो रहेछ प्रदेशबाट के भन्छ भने प्रदेशमा धेरै कोरोना लाग्यो भने यता लड्न आउनु भएको छ त्यस कारणले गर्दाखेरि के हो भने हामीले जे डिङ हाँकेको थियो त्यो डिङ चाहिँ छर्लङ्ग भएर आयो अझ तपाईँहरूलाई सुनाऊ जब मानिसहरू चाहिँ बढी सङ्क्रमित हुन थाले लक्षण सहितको सङ्क्रमित हुन थाले अस्पताल खोज्न थाले अस्पताल जाँदा अस्पतालभित्र नपसिकन गेटमै मानिस चाहिँ मर्न थाले अस्पतालभित्र पनि प्रवेश गर्न पाएन सर यहाँले महत्त्वपूर्ण कुरा के उठान गर्नुभयो भने जसरी प्रदेश सरकारले हामी जति आइसोलेसन कक्ष बनाएका छौँ जति भेन्टिलेटर छन् जसरी उपचार गर्छौँ त्यो त बाहिरबाट देख्दा साइनबोर्ड मात्र रहेछ तर भित्र जाँदा त्यस्तो रहेन रहेछ यहाँले भन्दै गर्दाखेरि हामी त्यहाँका कोशी कोभिड अस्पतालका चिकित्सकहरूसम्म पनि बेला बेला कुरा गर्दा उहाँहरूका आफ्नै खाले गुनासो छन् विभिन्न अस्पतालले बिरामीलाई अस्पतालमा भर्ना नगरिदिएका कारणले गर्दा सुत्केरी हुन नसकेर महिलाले मृत्युवरण गर्नुपरेको अवस्था छ त्यसो भए सरकारको करणी र कथनीमा किन फरक पर्यो म पुरा त्यहाँ पनि पुग्दै थिएँ म त्यस कारणले मैले फेरि के भन्छ हचुवाको घरमा पनि तपाईँसँग कुरा गर्दै छैन कोशी अञ्चल कोशी कोभिड अस्पतालकै डाक्टरसँग कुरा गरेँ एकजना बिरामी हुनुहुन्छ त्यहाँ ल्याउनु पऱ्यो के गर्ने उहाँलाई सास फेर्न गाह्रो भन्दा केदार सर यहाँ त तपाईँले ल्याउनु होला अक्सिजन छैन
बरु धरान लाँदा हुन्छ भन्यो धरानमा लग्यौँ धरानमा कोभिड हस्पिटल जुन 12 करोड सँगै सरकारले दिएर सुरु गर्न खोज्यो त्यो पहिले नै पार भइसकेछ त्यो सुरु पनि भएको रहेनछ मुख्यमन्त्रीले गएर ताम जामका साथ उद्घाटन गरेको अस्पताल भेन्टिलेटर रहेनछ बिपी केआइएचएसमा अहिले पनि मलाई के लाग्छ 1000 बेडको आइसोलेसन बनाउने भनेर फेरि आजभन्दा 2 सप्ताह अगाडि प्रदेश सरकार निर्णय गर्यो अहिलेसम्म तपाईँले खोज्नु भने पाउनुहुन्न तपाईँको त्यहाँ ब्युरो छ भने खोज्न लगाए हुन्छ पाउनुहुन्न त्यस कारणले यति मात्रै न अहिले लगभग 5000को हाराहारीमा प्रदेश नम्बर 1मा सङ्क्रमित देखिसक्यो 49 जनाले मृत्युवरण गरिसके 16 जना त महानगरपालिकाभित्रैका जनताको के भन्छ देहावसान भयो पक्कै 16 जना होइन त्यसमाथि पनि अस्पतालको गेटमा मर्नेको सङ्ख्या बढी भयो अस्पतालभित्र अक्सिजन नपाएका कारणले भित्र अक्सिजन नपाएको कारणले अस्पतालभित्र चिकित्सक त परेको कुरा होस् चिकित्सकको त परेको कुरा गर्नुहोस् सफा गर्ने त्यो अस्पतालभित्रको फोहोर उठाउने समेत के भन्छ व्यवस्था त्यहाँनिर रहेनछ त्यसका नाममा थुप्रै के भन्छ खर्च भए त्यसका नाममा थुप्रै पैसाहरू देखाइए तर त्यो कहाँ गयो त भन्दा ती सबै चाहिँ कसैले आएर हेर्दैनन् कोही यहाँ आउँदैनन् अनियमितता भयो भ्रष्टाचार भयो कोभिड-19 चाहिँ अहिले केही मानिसहरूलाई केही व्यवसायीहरूलाई सरकारमा बसेका मानिस र सरकारले पालन पोषण गर्ने केही मानिसहरूको लागि दसैँ भयो सर हामी यो सोलोडोलोमा त छँदैछ तर प्रदेश एकै कुरा गर्दाखेरि चाहिँ प्रदेश एक सरकारले कोभिड विरुद्धको जुन पहल कदमी चाल्दै गर्दा भ्रष्टाचार गर्यो अनियमितता गर्यो तपाईँलाई यसमा के हामीले लुकाउनु पर्ने कुरा केही छ र यसमा त के भन्छ अहिलेको जुन सरकार छ त्यो लिगेसीको सरकार छ तलदेखि माथिसम्म फेरि मैले त सरकार चाहिँ देखेको पनि छुइनँ एउटा युनिट छ अहिले सङ्घीय सरकारमा पनि सरकार देखिँदैन एउटा पार्टीका केही नेताहरू हुनुहुन्छ भन्ने छ उहाँहरूकै एउटा युनिट प्रदेशमा छ भन्ने हामीले लागेको छ किनभने प्रदेश सरकार होस् या सङ्घीय सरकार भएको भए सरकारले त जनता देख्छ किन जनताबाट चुनिएर आएको देख्छ जनताको भोक देख्छ जनताको रोग देख्छ जनताको रोदन देख्छ जनताको पीडा देख्छ तर अहिले त तपाईँलाई उनीहरूले आफ्नो व्यवस्था आफ्नो पार्टीभित्रको कार्यकर्ताको व्यवस्थापन आफ्ना पार्टीभित्रका मान्छेहरूलाई नियुक्ति र सरुवा त्योभन्दा बाहेक जनताको भोक जनताको रोग जनताको आँसु नदेख्ने सरकार त छैन हामीले मात्रै भनिदिएका छौँ झन्डावाला गाडी चढेर हिँड्ने केही मानिसहरू केही पार्टीका नेताहरू हुनुहुन्छ सरकार छैन सर जनताको भोग रोग र शोक नदेख्ने सरकार झन्डा बोकेर आँखा थुनेर हिँडिया छ भनेर भन्दै गर्दा तपाईँहरूले पनि जनताको मत त पाउनुभयो तर अलिक थोरै पाउनुभयो र प्रतिपक्षमा बस्नुभयो यदि सरकार ठिक तरिकाले हिँडिया छैन भने हिँडाउने जिम्मेवारी तपाईँको पनि हो र यदि प्रदेश सरकारमा भ्रष्टाचार भइरहेको छ भने तपाईँहरूले पनि लेखाजोखा र अध्ययन त गरिरहनु भएको छ होला नि कहाँ कति कसरी भएको छ हामीले लेखाजोखा मात्रै होइन हामीले सदनभित्र हिसाब किताब पनि माग्यौँ सदनभित्र सदन अवरुद्ध गर्नुपर्ने अवस्था पनि आयो प्रदेश सरकारलाई तपाईँले गरेका के भन्छ नि हिसाब किताब जनतालाई देखाउनुहोस् किन यो पैसा तपाईँको होइन यो जनताकै पैसा हो जनताको पैसा जनतालाई हिसाब किताब देखाउनुपर्छ हामी जनताबाट अनुमोदित भएर आएका हौँ त्यस कारणले हामीले त्यसलाई अवरुद्ध पनि गऱ्यौँ कोभिड अस्पताल बनाउँदाको होस् या बिपी केआइएचएसहरूमा तपाईँलाई सामान खरिद गर्दाखेरिको होस् या विभिन्न आइसोलेसन र तपाईँलाई क्वारेन्टाइन बनाउँदाका खर्चहरू के छन् त्यो देखाउनुहोस् भन्नु त्यति मात्रै होइन कोभिड-19 बेलामा आएका राहतका सामग्रीहरू मन्त्रीले आफ्नो घरको चाहिँ अंश बाँडे जस्तो एउटा मन्त्रीले दुधी बोरा चामल र दुधी किलो तेल जसरी के भन्छ लुछाचुडी गरेर बाँडेर आफ्ना मान्छेलाई दिन लानुभयो ती सबैको हिसाब किताब जनताले श्रद्धा लागेर भोको पेटलाई सम्बोधन गर भनेर दिएको चन्दा समेत बाँड्ने मन्त्रीहरूलाई हामीले कति जिम्मेवार छन् भन्ने कुरा हामीले त्यहाँनिर आकलन गरिसकेपछि हामीले कुरा उठायौँ मात्रै होइन संसद पनि अवरुद्ध गऱ्यौँ पछि उहाँहरूले के भन्नु पछि हामी फेरि दिन्छौँ भन्नुभयो एकमुष्टमा गर्नुभयो तर यो बेलामा चाहिँ सरकारलाई मात्रै गाली गरेर सरकारलाई मात्रै कमजोर बनाएर जनताको के अरे सेवा गर्ने कुरामा चाहिँ ध्यान केन्द्रित नगरौँ भनेर अलिक केही कुराहरू चाहिँ हामी आँखा चिम्लिनलाई केही कुराहरू चाहिँ चुपो लाग्यौँ पछि यसको सम्पूर्ण हिसाब किताब चाहिँ हामी फेरि लिन्छौँ आफ्टर कोभिड भन्ने कुरामा हामी अलिकति के भन्छ सोच्यौँ अलिकति यात्र पनि लाग्न खोज्यौँ पोजिटिभली तर सरकार त्यसरी के भन्छ नि सुन्ने खालको त्यसरी कोट्याउँदाखेरि थाहा पाउने खालको होइन चाहिँ सरकार देखिएनौँ हामीले त्यो चाहिँ थाहा पाएनौँ
तपाईहरुको गुनासो फेरि यसमा जनताले दुःख पाए जनताले शास्ति पाए भन्ने भयो कि हामीले पाएनौ उनीहरुले मात्र पाए आफ्ना अनुकूलकाला बाँडे भन्ने तपाईहरुको गुनासो त्यस्तो त पक्कै पनि छैन हामीले सकेसम्म बरु आफैले के सहज गर्न सकिन्छ भन्ने जनतानेरी जानलाई जनतानेरी अप्ठ्यारो परेकोलाई जाँदाखेरि कसरी उहाँहरुलाई सहज गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्यौ तर हामीलाई चाहिन्छ किनभने हामीले त जनताले हामीलाई तपाईहरु अहिले चाहिँ चुपो लागेर बस्नुस् तपाई अहिले के भन्छ सरकारलाई सहयोग गर्नुस् तपाईहरुले के भन्छ तपाईहरुको चाहिँ अहिले चाहिँ हैन है अहिले चाहिँ तपाईहरुले खबरदारी गर्नुस् भनेर पठाएपछि हामीले खबरदारी गर्ने जिम्मेवारी निभाउनु हो बेन्चमा बसिरहनु भएको छ यो अहिले देखिएका घटनाहरु ती सतहमा देखिएका घटनाहरु भए छताछुल्ल भएका कुरा जुन यहाँले सुनाउनु हो खास सरकारले काम गर्न चाहिँ तपाईको मूल्याङ्कनमा सरकारले काम गर्न सकेन फेल भयो काम गर्न चाहिँ किन सकेन कारण त होला नि सरकारले काम गर्न किन सकेन भने सरकारले आफ्नो हैसियत बुझेन प्रदेश सरकारले संघीय सरकार मस्त मौलामा रह्यो किन आफू बाचे सबै बाचिन्छ भन्ने कुरामा संघीय सरकार बस्यो त्यो उहाँहरु के भन्छ नि सत्ताको आफ्नै पार्टी भित्रको हिसाब किताब गरेर र यो बेलामा चाहिँ कसरी के भन्छ पैसा कमाउन पाइन्छ र को बलियो हुने भन्ने कुरामा उहाँहरु बढी के रे आनन्दित हुनुभयो त्यसकारणले गर्दाखेरि यहाँ त त्यो रणबुल्लमा भइहाल्नु भयो त्यसैको छाया त हो त्यहाँ उहाँहरुकै के भन्छ एउटा छाया कारिन्दा जस्तो उहाँहरु गर्नुभएको छ उहाँहरुले म छुट्टै सरकार हो हामीले सरकारको दायित्व निर्वाह गर्नुपर्छ भन्ने उहाँहरुलाई एकरति पनि के भन्छ नि ज्ञान छैन एउटा कुरा त्यसकारणले गर्दाखेरि अहिले सरकारले त्यहाँ काम गर्न सकेन सरकारले आफ्नो अस्तित्व बुझेको भए काम गर्न सक्थ्यो र उहाँहरुले झूट कुरा भन्दा बाहेक केही कुरा गर्न सक्नुभएन तपाईहरुले अहिले रिप्ले गरेर हेर्नुभयो अलि अगाडिको तपाईकै मिडियामा हेर्नुभयो हिमालकै यही हिमालय टिभीको हिमालय टेलिभिजनकै हेर्नुभयो भने यसमा मेरो पनि देख्नुहुन्छ र मुख्यमन्त्रीले बोलेको संसदमा सम्बोधन गरेको सामाजिक विकास मन्त्रीले सम्बोधन गरेको पनि तपाईकोमा पक्कै सेफ छ त्यो हेर्न पाउनुहुन्छ उहाँले त आजभन्दा तिन महिना अगाडि चार महिना अगाडि नै भन्नुभएको थियो हामीसँग 1000 बेडको आइसोलेसन छ हामी 2000 मानिसलाई भन्दा बढीलाई व्यवस्थापन गर्न सक्छौँ हामी सम्पूर्ण कुराले तयारी छौँ भेन्टिलेटर सहित तयारी छौँ भन्नुभएको थियो भने त भेन्टिलेटर पनि जोडेको रहेनछ नि सर अब बिपी क्याएचएसमा बिरामी लिएर जाँदा बिपी क्याएचएसमा बिसी चाहिँ त्यहाँ चाहिँ मान्छे गेटमा मर्यो बिपी क्याएचएसको बिसी चाहिँ यहाँ के गर्नु हाल्नुभयो स्वास्थ्य मन्त्रीसहित सिनेट बैठक बसेर जग्गा ककसलाई लिजमा दिन पाइन्छ भनेर व्यापारीसँग उद्योगीसँग सेटिङ गरेर यहाँको के भन्छ नेकपाका नेताहरूसँग बसेर सेटिङमा लाग्नुभयो भनेको मान्छे मर्नेसँग उहाँहरूको संवेदन के अरे संवेदनशील हुनुहुन्न मान्छेको रोगसँग संवेदनशील उहाँहरू हुनुहुन्न त्यो त व्यापार भइरहेछ भने जसरी जोसुकै मरोस् कात्रो किन्न जाने के भन्छ भने मानिसको पीडा त व्यापारीले बुझ्दैन नि कात्रोको पैसा त पक्कै लिन्छ उहाँहरू कात्रो बेच्न बस्नुभएको छ उहाँहरू अहिले के भन्छ भने जनताको रोगसँग भन्दा पनि कात्रो बेच्ने अभियानमा अहिले के हो सरकार छ भन्ने कुरा यसबाट प्रमाणित भइरहेको छ जुन सहयोगी र अभिभावकको त भन्दा पनि उहाँ व्यापारी बनिरहनु भएको छ यति मात्र होइन तपाईँ अर्को कुरा सरकार छ कसरी भन्नुहुन्छ तपाईँले अघि भन्नुभयो मेरै क्षेत्रको महिला हुन् तिनी एकजना ऋषिदेव परिवारको पेटमा बच्चा रहेछ राति 1 बजे कोशी अञ्चल अस्पताल लगियो तिनलाई कोशी अञ्चल अस्पतालमा तैँले यो त तिम्रो त 2 चोटि अपरेसन गरिसक्यो अब यो बच्चा यहाँ चाहिँ हामी लिँदैनौँ भन्यो त्यस कारणले पेटभित्रकै बच्चा भएको ऋषिदेव परिवारमा पैसा रहन्छ उसले घरमा लगेर पैसा खोजेर प्राइभेट हस्पिटल लानलाई ऊ पैसा खोज्न थाल्यो बिहानसम्म उनी मृत्यु भयो मलाई त्यस पछाडि थाहा भयो मैले नै गएर के रहेछ त भनेर गएको भरे बिचारासँग कात्रो किन्ने पैसा रहेनछ लकडी किन्ने पैसा रहेछ जलाउन दाह संस्कार गर्ने व्यवस्था गरेर अनि त्यस पछाडि मैले सिडिओलाई के भन्छ तपाईँलाई अस्पतालमा फोन गरेँ के गरेको तपाईँहरूले मान्छे मार्ने भनेर तर अहिलेसम्म त्यो फर्काउने मान्छेलाई कारवाही भएको छैन सरकारले सुनेको छैन तर एकजना परि महिला जसको बच्चासँगै पेटभित्र बच्चा पनि गयो आफू पनि के भन्छ मृत्युवरण गरिन् भनेको अस्पतालमा बिरामी लिँदैन त्यति मात्र होइन त्यसकै एक दिन अगाडि एकजना पहाडी जिल्लाबाट बिरामी ल्यायो सबै अस्पताल धाउँदा बिरामीलाई भर्ना नलिएपछि हेलिकप्टर चाड बिरामीलाई मृत्यु पर्खिनका लागि हेलिकप्टर चार्टर गरेर घर लैजानु पर्यो त्यो बिरामी सरकारले खोज्यो सङ्घीय सरकारले खोज्यो यही स्वास्थ्य अहिले केन्द्रको स्वास्थ्य मन्त्रालय यहीँ स्वास्थ्य मन्त्रीको क्षेत्रको 5 जना मान्छेको अस्पतालमा भर्ना नलिएको कारणले मृत्यु भयो 5 जनामा मान्छे स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ चिरिन्द्रामा हुनुहुन्छ
त्यस कारणले गर्दाखेरि हामीले त सरकारले गरौ गरेन भन्ने कुरै रहेन यहाँ सरकारै छ कि छैन भनेर भन्ने कुरा भयो सरकार कसरी खोज्ने भन्ने कुरा भयो जनतालाई सर अब जसरी हामी प्रदेश सरकारको कुरा गर्ने हो भने हाम्रो जुन व्यवस्था अनुरूप यो सरकारको हामी पहिलो प्र्याक्टिसमा छौँ तर यो आफैमा चाहिँ अहिले हामी जुन व्यवस्थामा छौँ त्यो साध्य होइन रहेछ साधन रहेछ तर यसै गरी यहाँले भने जस्तै कात्रो किन्ने पनि पैसा छैन सरकारीले भर्ना लिइदिन लिइदिन्न प्राइभेटमा उपचार गर्ने हैसियत छैन सरकार भेटिन्न सरकार खोज्दा देखिन्न सरकार कात्रोको व्यापार गर्न खोजिरहेको छ भनेर भन्दै गर्दा यो व्यवस्था यसै गरी नेता सरकार चलिरहने हो भने टिक्छ मान्छे हामी नै हौ जुन व्यवस्था पनि यिनै मान्छे जाने हुन् यिनै अहिले संसदमा भएका यिनै पार्टी चलाएकै मान्छेहरूको व्यवस्थामा पनि जाने हुन् जबसम्म मानिसको के भन्छ भने सोच्ने शक्ति र मानिसको के भन्छ भने हामी चाहिँ कुन ठाउँबाट आएका हौँ कुन ठाउँबाट हामी यहाँसम्म पुग्यौँ हाम्रो हामीले हाम्रो लक्षित वर्ग को जनताहरूको बारेमा हामी जबसम्म के भन्छ भने जसले हामीलाई यहाँसम्म पुर्याए जसका लागि भनेर राजनीति गर्दैछौँ चाहे जुनसुकै व्यवस्थामा हुन् त्यो के अरे भोलि यहाँले यो व्यवस्था टिकेन के अरे तपाईँलाई के भन्छ राजतन्त्रै आउला या अर्कै आउला भन्ने कसैले कल्पना गरेको छ र त्यही आए पनि फेरि जाने मान्छे त्यही नै हुन् दौडेर के भन्छ दरबारमा दरबारको खोपीमा लगेर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्ने त यिनै पार्टीका यिनै पार्टीका नेता थिए फेरि यिनैलाई बनाउने हुन् अर्को कुनै ग्रहबाट ल्याएर बनाउने मान्छे होइनन् त्यस कारण हामी नेपालीहरूको सोच हामी राजनीति गर्ने मानिसहरूको सबैको सोच चाहिँ परिवर्तन हुनु पर्यो व्यवस्था परिवर्तन भएर हुन्छ सर व्यवस्था चाहिँ यति धेरै परिवर्तन भयो तर खास तपाईँहरू चाहिँ किन परिवर्तन हुनु भएन यही कुरा म तपाईँलाई भन्छु तपाईँहरू होइन हामीहरू होइन तपाईँहरू पनि हामीहरू पनि यो हो कि तपाईँहरू आवरणमा देखिएको कारणले गर्दाखेरि म त्यो प्रतिबिम्बको रूपमा त्यो शब्द प्रयोग गरेको हुन त जस्तो जनता त्यस्तै नेता पाउने हो किनभने तपाईँलाई के हुन्छ कसले चुन्ने जनताले चुन्ने भनेको त्यही समाजको मान्छे चुन्ने हो तर हामीले त्यो समाजबाट निस्किए भए त्यही समाजका बारेमा नभएर व्यक्तिगत स्वार्थमा जब हामी लाग्छौँ व्यक्तिगत स्वार्थमा लागेकै कारणले हिजो पञ्चायत पनि गएको हो व्यक्तिगतकै कुरामा लागिसके एकचोटि त के भन्छ राजतन्त्र जब के भन्छ भने निरङ्कुश राजतन्त्र हामीले भनेर भन्दै गर्दा त्यतिखेर त सडकमा त दुई चार मान्छे पनि देखेको होइन नि त राजाले शासन आफ्नो हातमा लिँदा दुई चार मान्छे पनि देखेको होइन नि यही काठमाडौँमा म आउँदाखेरि देखिदिन्थेँ म एक्लै पनि झन्डा लिएर कुदेको हुँ यो काठमाडौँमा पनि तर व्यक्तिगत इच्छा चाहना महत्त्व कांक्षाले राजाको के भन्छ भने एउटा जुन शासन थियो त्यो खतम भयो त्यसरी नै हरेक मानिसहरूको व्यक्तिगत इच्छा चाहनाले के भन्छ जनतालाई आजित भएपछि त्यो खतम गर्छन् तर अहिले हाम्रो चाहिँ सोच परिवर्तन भयो भने व्यवस्था परिवर्तन भयो कुर्सी परिवर्तन भयो जित्ने बित्तिकै नयाँ कुर्सीमा बस्ने चाहना भयो होला बदलियो तर प्रवृत्ति बदलियो अहिले तपाईँलाई हेऱ्यो भने प्रदेश सरकारमा हामीलाई नयाँ नयाँ एकदम के अरे तपाईँलाई टोयोटा गाडीहरू किन्न चाहेको थियो सामान्य इन्डियन स्कर्पियो गाडी जो चाहिँ लग्जरियस पनि थियो तिनै गाडीले भइहाल्थ्यो हामी मन्त्रीहरूले के गर्न थाल्नुभयो भने पहिले पुरानो गाडी चढ्नुभयो तुरुन्तै स्कर्पियो नयाँ गाडी ल्याउनु भयो फेरि तुरुन्तै एक वर्ष नपुगिकन उहाँहरूले के भन्यो एकदम ल्यान्ड क्रुजर टोयोटा गाडीहरू खरिद गर्न थाल्नुभयो तर भिटिएम किन्ने चाहिँ पैसा छैन त्यहाँ चाहिँ के त्यसलाई किन्न चाहिँ हामीलाई के भन्छ अन्य उपाय चलाउनुपर्छ भन्नुहुन्छ अर्कोतिर सर तपाईँ मेरो प्रश्नको एकदम ठिक ठाउँमा आइपुग्नु भयो क्या जस्तो जसरी मन्त्रीहरूले जसरी जुन विलासिताका सामग्रीहरू खरिद गरिरहेका छन् जनता अस्पतालमा भर्ना नपाएर मरिरहेका छ भेन्टिलेटर छैन आइसियु छैन तर अहिले आएको थपिएको व्यवस्था भनेको त यहीँ तपाईँहरू अहिले जुन ठाउँमा निर्वाचित हुनुभएको छ जुन ठाउँमा सरकार बनाएको छ थपिएको ठाउँ त त्यो तर जनताले हाम्रो जस्तो देशमा यति धेरै सरकार किन चाहियो हामी कहाँ इमान्दार बन्न नसकेको ठाउँमा यति धेरै सरकार किन चाहियो भनेर प्रश्न गरिरहँदाखेरि तपाईँले पनि त्यहाँ झन्डै अढाई वर्ष अनुभव हासिल गरिसक्नुभयो साँच्चै त्यो यसै गरी चल्छ अथवा जनताले त्यसलाई फाल्ने परिस्थिति निर्माण हुन्छ यसै गरी चल्दैन चल्दैन जनताले के भन्छ यसै गरी चलाउने हो भने चल्दैन जनताले फाल्नै पर्दैन आफै फालिन्छ व्यवस्था जाला या के भन्छ भने यसलाई परिष्कृत होला कुनै एउटा के भन्छ अप्सन आउला जनताले सोच्ने कुरा होला या अहिले भएकै के भन्छ भने यो पुरातनबाट हामीले नै सोच्नुपर्ने बाध्यता होला कि अब यसरी चल्दैन भनेर जसरी हामी अरू अरू कुरामा पनि अहिले आन्तरिक कुरामा भनौँ अन्य कुराहरूमा पनि चल्दैन भनेर बहस जसरी गर्दैछौँ
होइन व्यवस्थाका बारेमा पनि मानिसहरूले बहस त सुरु गरिसकेका छन्. तर यो बहसलाई चाहिँ के भन्छ यसलाई चाहिँ राम्रो कसरी बनाउने भन्ने कुरामा हामी जाँदाखेरि जान सक्छौँ. यो न सर जनताको नजिकको सरकार होला, जनताले नजिकबाट भेट्ने सरकार पनि हुन सक्ला. यसलाई सदुपयोग गऱ्यौँ भने तर आजको दिनमा त्यस्तो यसलाई दुरुपयोग गऱ्यौँ भने यो सबभन्दा दुर्गन्धित सरकार पनि हुनसक्छ. यो चाहिँ दुर्गन्धित यसले चाहिँ जनतालाई जनताको पीडक पनि हुनसक्छ. जनता यसबाटै पीडित हुनसक्छन् किनभने जनताले जनताको चाहनाभन्दा बढी चाहिँ नेताको र या सरकारमा बस्ने मानिसहरूको चाहना चाहिँ ठुलो हुन थाल्यो भने त्यसले के हुन्छ भने डिस्ट्रोय गर्छ. त्यस कारणले अहिले तपाईँले जसरी लिएर यो कुरा गर्दै हुनुहुन्छ हामी आफै पनि यसबाट के भन्छ सन्तुष्ट छैनौँ. माया लाग्छ एक मन्त्रीबाट अर्को मन्त्री पनि सन्तुष्ट छैन. मैले भन्दा ठुलो गाडी चाहिँ किन भन्ने होला तर ऊ पनि भित्रबाट मलाई के लाग्छ भने मनबाट चाहिँ सन्तुष्ट छैन, मैले गर्न सकिनँ भन्ने नै होला. त्यस कारणले गर्दाखेरि अहिले जसरी के भन्छ हामी जाँदैछौँ जुन बाटोबाट जाँदैछौँ आजकै तपाईँले समाचार हेर्नुभयो भने हिजो मन्त्री परिषदको निर्णय हेर्नुभयो भने हामी एकातिर सरकार चाहिँ आर्थिक अवस्थाले जर्जर भयो भन्दैछौँ र अब एक गतेदेखि चाहिँ सम्पूर्ण कुरा खुल्ला गर्न सक्छौँ आर्थिक रूपले पनि र रोगको सङ्कट पनि आर्थिक सङ्कट पनि एकैचोटि आयो भन्दैछौँ. अर्कोतिर मन्त्री सरको सुविधा दिइदिई अवैतनिक पनि त गर्न सक्छौँ. सुशील कोइरालाकै पालामा धेरैजना अवैतनिक सल्लाहकारहरू पनि नियुक्ति गर्नुभएको थियो सुशील दाईले होइन. अवैतनिक के अरे आर्थिक सल्लाहकार पनि राख्न सक्नुहुन्थ्यो नि त. मन्त्री सरको को सुविधा दिनलाई के जरुरी थियो र के भन्छ गभर्नर भइसकेको मानिस अर्थमन्त्री भइसकेको मानिस उहाँलाई गाडी चढ्न पनि खाँचो थिएन होला, उहाँलाई खान पनि खाँचो थिएन होला. तर के भने देशका लागि मैले यत्रो दिनसम्म पैसा लिएर काम गरेँ, म देशका लागि के भन्छ 6 महिना 1 वर्ष चाहिँ प्रधानमन्त्रीलाई सघाउँछु भनेर अवैतनिक काम गर्न नसक्ने युवराज खतिवडा. तर हामी के गर्दैछौँ भने हिजो मात्र तपाईँले हेर्नुभयो कोभिडकै बारेमा कुरा गर्दै जानुहुन्छ भने केही प्राइभेट अस्पतालहरूले हामी के अरे 4,000 गर्दा त हामीलाई घाटा हुन्छ, हामी 2,000 के अरे त्यो पिसिआर टेस्ट गर्न सक्दैनौँ भनेर हिजो एउटा विज्ञप्ति निकालेर सरकारलाई आग्रह गर्नुभएको छ. अर्कोतिर यही केएमसीले के भन्नु 1999 हामी चाहिँ एकदम मजाले गर्न सक्छौँ, अझ 1500 रुपियाँमा यसलाई गर्न सकिन्छ, सरकारले अझ गरे हुन्छ भन्यो. अर्कोतिर सरकारले नै के भन्छ अनुदानमा ल्याएका भिटिएमहरू, अनुदानमा ल्याएका मेसिनहरू, यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि जनताले सरकारी अस्पतालमा त पनि फ्रीमा त गर्न पाएका छैनन्, त्यहाँ पनि के अरे पैसा तोकिएको छ. ती कुराहरूमा पनि अनियमितता छन्, तिनै कुराहरूमा पनि अनियमितता छन्. पक्कै सर, यो लामो विषय छ, हामी यतातिर संवाद गरौँला. तर सबैभन्दा पहिले जसरी केन्द्रदेखि प्रदेशसम्म सरकारहरू असफल भइरहेका छन्, जनताको चाहना अनुरूप काम गर्न सकिरहेका छैनन् भन्ने कुरा नाङ्गो रूपमा देखिरहेका छ. तर केन्द्रमा त झन् भेटिँदै भेटिएन भनेर भन्छन् प्रतिपक्षी दल. साँच्ची जनताबाट पनि टाढा बनेको र एक किसिमले भन्ने हो भने अलि नमिठो शब्दमा छुच्चो शब्दमा भन्ने हो भने केन्द्र सरकारको सानो भाइ बनेको. जसरी केन्द्र सरकारले निर्देशन जारी गर्छ प्रदेश सरकारले पनि त्यसै गरी निर्देशन जारी गरेर बसेको सरकारमा तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ. साँच्चै तपाईँहरू चाहिँ त्यहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा? यहाँ हो अभियसली के भन्छ भने अहिले हामी प्रतिपक्ष चाहिँ समग्र हेर्नुभयो भने हामी एउटा कुनामा के भन्छ भने छाया अथवा प्रतिबिम्बमा पनि देखिन्छ कि देख्दैन, छाया अलिअलि देखिन्छ कि भन्ने कुरा जनतालाई आभास भएको छ. यो स्वीकार्नुपर्छ हामीले किनभने प्रजातन्त्रमा जनआवाजमा आएको जनताको जनबोलीमा आएका कुराहरूलाई हामीले स्वीकारेर त्यसलाई त्यसलाई आफू परिष्कृत भएनौँ भने त्यो डेमोक्रेसी मानेको मानिँदैन. सडक र सदन सबैभन्दा बढी कसैले उपभोग गर्छ भने त प्रतिपक्ष दलले गर्नु पर्यो. तर यहाँलाई भन्दै जाउँ भने हो अभियसली के भन्छ भने जसरी सत्ताधारीहरू सत्ताको मोल मोलाइमा कसरी के भन्छ एकले अर्कालाई चाहिँ तल पारेर आफू चाहिँ कमाउन सकिन्छ, फेरि सत्ता सञ्चालन गर्न सकिन्छ भने त सत्ता त सञ्चालन हुन्थ्यो नि त, सत्ता त सञ्चालन भएन. त्यसलाई मोलमोलाइ गर्न सकिन्छ भने बिक्रीमा जसरी राख्नुभएको छ मलाई अहिले जनताले चाहिँ के भन्छ प्रतिपक्ष पनि त्यसकै साँची बसेको छ, दुधको साँची बिरालो भएको छ भन्ने एउटा तपाईँहरू सडकमा पनि नदेखिएको छ, सदनमा पनि नदेखिँदै गर्दा उनीहरूको गलत काममा त तपाईँहरूले पनि साथ दिनुभएको छ. म यहाँहरूलाई के भन्छु भने हो अभियसली के भन्छ भने केही साथीहरूले
केही पार्लियामेन्टेरियनहरूले काठमाडौँमा पनि प्रतिपक्ष चाहिँ कहिलेकाहीँ छ है, यहाँ पनि केही मानिसहरू चाहिँ छन् नै भन्ने यहाँ पनि बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र त्यसरी नै केही केही प्रदेशहरूमा पनि त्यो छ र एक नम्बर प्रदेशमा चाहिँ पक्कै पनि के भन्छ, हामी तपाईँ केही साथीहरूसँग सोध्नुभयो भने पनि प्रदेशतिर यसो निहाल्नुभयो भने काठमाडौँले चाहिँ धेरै टाढा भएकोले प्रदेश त्यति हेर्दैन, तर तपाईँले अलिकति घरिघरि हेरिदिनु भयो भने एक नम्बर प्रदेशमा चाहिँ हामीले सरकारलाई साँच्चै नै जनताप्रति ऊ हुँदैन भएको छैन, कुट्याउँदा पनि थाहा पाउँदैन, तर पनि के हुन्छ भने प्रतिपक्ष चाहिँ सरकारभन्दा अलिकति जिम्मेवारै छ है, प्रतिपक्षले सरकारलाई चाहिँ झकझगाइरहेको छ, तर्साइरहेको छ है भन्ने हामीले एक नम्बरमा चाहिँ बनाएकै छौँ। अभियसली फेरि गर्वका साथ भन्छु, तर के हो भने सरकार जिम्मेवार बनाउन चाहिँ सकेका छैनौँ, बनाउनलाई सकेका छौँ, जुन कुरा यहाँ पाउनु भएको छैन सुधार्न सकेका छैन, किन सुधार्न त अभियसली काम त उसैले गर्ने हो, डेमोक्रेसीमा या के भन्छ भने पार्लियामेन्ट्री सिस्टममा भनौँ या अहिलेको के भन्छ भने व्यवस्था अनुसारले त सरकारले नै गर्ने हो नि, माडो चामल त उसैले भर्ने हो, माडो चामल त हामीले त भर्ने होइन, माडो चामल भर्नका लागि त जनताले उसैलाई जिम्मेवार दिएको छ, जसलाई जिम्मेवार दिएको छ उसैले गर्ने हो, द्वारपाले त उही हो, त्यस कारणले हामी त पर बसेर ए खबरदार भन्ने मात्रै हौ अहिले, त्यस कारणले वेटिङमा छौँ हामी। तर अहिले जुन तरिकाले अहिले हामी यो के अरे पछिल्लो समयमा चाहिँ पक्कै पनि के भन्छ भने नेपाली काङ्ग्रेसले कोभिडमा भएका यति धेरै के भन्छ भने अनियमितता र कोभिडमा भएका ढिला सुस्ती कोभिडप्रति सरकारले आलस्यता गर्दा प्रतिपक्षी दल चाहिँ काठमाडौँमा इनफको अगुवाहरूले गरेको के अरे तपाईँलाई अभियानमा गएर मुछिनु, आफूले चाहिँ एक शब्द पनि कोभिडको बारेमा काङ्ग्रेसले प्रधानमन्त्रीलाई तल झार्न नसक्नु, त्यो हामीलाई के भन्छ कमजोरी भएको हामीलाई महसुस भएको छ, मात्रै हुन्छ कि लज्जाबोध नै हुन्छ, लज्जाबोधै भएको छ, हामी हाम्रो के भन्छ भने अग्रजबाट लज्जाबोध छौँ। केही साथीहरू ट्विटमा कोभिड आयो पार्टीको कार्यक्रम नगर्नुहोस्, कोभिडमा पार्टीको किन कार्यक्रम गर्नुभएको भनेर नेताहरूलाई समेत धम्क्याउने पार्टीका केही नेताहरू हुनुहुन्थ्यो, किन गरेको भनेर ती साथीहरूले के अरे यो कोभिडको यत्रो के भन्छ मा उसमा चाहिँ बरु पछिल्लो समयमा एउटा समिति बन, त्यो समितिले एउटा काम गर्दैला, तर त्योभन्दा पहिला चाहिँ पार्टीका जिम्मेवार केही मानिसहरूले एकदम ट्विट गरी के भन्छ कोभिडको बारेमा एकदम एप्सहरू निर्माण गरेर प्रचार गर्नेले कोभिडको के अरे यो ओम्नी समूहको विरुद्धमा किन अभियान चलाउनु भएन, उहाँले किन के अरे यत्रो के अरे तपाईँलाई अनियमितता हुँदा पनि यत्रा मान्छेहरू अस्पतालमा भर्ना नभएर मर्दा, अस्पतालमा सामान्य बिरामी यार हार्टएट्याक भएको मानिस ब्रेन हेमरेज भएको मानिस अस्पतालमा लाँदा पिसिआर टेस्ट गरेको छैन भनेर अस्पतालबाट फर्काउँदाखेरि नेपाली काङ्ग्रेसका के भन्छन् ती कोभिड लागेको छ तपाईँ घर बस्नुहोस् कार्यक्रम नगर्नुहोस् पार्टीको भनेर तर्साउने मानिसहरू ती कहाँ गए, तिनले देश विदेशको न्युज हेर्दैनन्, तिनले उत्तर दक्षिण कोरियामा चुनाव भएको हेरेन सर। अब अघि तपाईँले भनेको प्रश्नसँग यो प्रश्न इन्टर रिलेटेड छ, जसरी प्रवृत्ति नबदलेसम्म जस्तो सुकै व्यवस्था ल्याए पनि त्यो साध्य चाहिँ होइन, साधन मात्रै हो, हामी बदलिनु पर्यो भन्ने अघि जुन कन्सर्न तपाईँको थियो, आजको दिनमा जसरी तपाईँहरूले उनीहरूको सेन्टिमेन्टलाई क्यास गर्न सक्नु भएन, सरकारले उनीहरूलाई आशा भरोसा दिलाउन सकेन र स्वतन्त्र असाङ्गठनिक जनता सडकमा निस्के, इनफ इज इनफ भनेर अनसन बस्न पऱ्यो उनीहरू, सरकारलाई केही हदसम्म उनीहरूले गलाउने र सत्मार्गमा ल्याउने प्रयत्न पनि गरे, अहिले व्यवसायी उद्योगीहरू विभिन्न सामान्य रोजगारी नपाएका व्यक्तिहरू सरकारलाई मात्र होइन प्रतिपक्षलाई समेत उनीहरूले बसेको अनसनमा या उनीहरूले गरेको अभियानमा सामेल गराउने सामर्थ्य राखे भन्दैछु सर, यहाँनिर प्रतिपक्षलाई समेत त्यो उसमा, जबकि प्रतिपक्ष त एक सियोको तिलको गेडाको हिसाब राखेर जनआवाज नसुनिएको जनआवाज पनि खोतली त्यसलाई बनाउनु पर्ने थियो, बुलन्द बनाउनु पर्ने हो। त्यही त मैले भन्दैछु, त्यही ठाउँमा जसरी सरकारले आश्रा भरोसा दिन सकेन, त्यो प्रश्न तपाईँहरूले पनि गर्न सक्नुहुन्न भने के हो भने सबै पार्टीमा एक किसिमको पहिले दुःख पाएका मानिसहरू र पछि अब हामीले धेरै दुःख भोग्यौँ र सुख पाउनुपर्छ भन्ने मानिसहरूको हालिमुले मुहाली भएको अहिले के भन्छ देखियो, त्यसले गर्दा के हो सर यस्तो छ, लोभी पापीहरूको के भन्छ बढी चाहिँ के भन्छ संरचनाभित्र लोभी पापीहरूको बढी के अरे हस्तक्षेप भएको अहिले हामीले के भन्छ महसुस गऱ्यौँ र हामी पनि के भन्छन् त्यसैले गर्दा नै सरकारको मात्र होइन
अहिले तपाईँसँगै बस्दा पनि तपाईँले पनि थाहा पाइरहनु भएको छ हामी हाम्रै कमजोरीलाई पनि अब सच्याउनु पर्छ सच्याएन भने मुलुक के भन्छ दलदल अवस्थामा फस्दैछ भने त्यो ग्लानी तपाईँहरूलाई पनि छ जस्तो सर तपाईँहरू जुन पोलिटिकल स्कुलिङ जुन पोलिटिकल कल्चर जुन परिवेश र जुन पृष्ठभूमिबाट जुन नेतृत्वमा पुग्नुभयो अथवा अहिलेको नेतृत्व पुगिरहेको छ त्यो नेतृत्व नसुध्रिने तर जसरी अहिले जुन असाङ्गठनिक रूपमा जुन स्वतन्त्र युवाहरू एउटा फरक खालको कल्चर बोकेर सडकमा आइरहेका छन् कति तपाईँहरूलाई नै ओभरल्याप गरेर तपाईँहरूको अस्तित्व नै सकाइदिएर उनीहरू नै यो देशको मूल नीतिलाई सम्हाल्न पुग्ने ठाउँमा पुग्छन् कि तपाईँहरू सुध्रिनुभन्दा पहिले मेबी सम्भावना देख्नुहुन्छ दिस इज यो एउटा ट्रु हो बुझ्नुभयो एउटा ट्रु हो हरेक कुराको एउटा कुनै न कुनै चिजले नयाँ स्वरूप प्रदान गर्दछ होइन चाहे प्रविधिमा होस् चाहे प्रकृतिमा होस् प्रकृतिकै कुरामा जान्छ भने अहिले कोभिडले तपाईँ हाम्रो बस्ने खाने हिँड्ने सोच्ने र कारोबार गर्ने कुरा पनि परिवर्तन गरिदिएको छ यसैलाई यसैसँग मनदेखि धनसम्म सबै कुरा भइरहेको छ यसैसँग एडजस्ट भएर अहिले करोडौँ कमाउने मान्छेहरू पनि हामीले देखिसक्यौँ यसैसँग के भन्छ भने घुलमिल हुन नसकेर के अरे तपाईँलाई खाकपति हुन लागेको अरबपतिहरू चाहिँ तल खाकपति हुने अवस्था पनि पुगिसकेको पनि तपाईँ हाम्रो आँखाले झल्झल्दी देखिरहेका छौँ कतिपय मानिसहरू भोकैले बाहिर राहत लिन जान सक्दैनन् तर घरमा ऋण गर्दै खाँदै अब ऋण गर्ने ठाउँ पनि सकिएको अवस्थामा पुगिसके त यो अवस्थामा पुगिसके त्यस कारणले परिवर्तन चाहिँ के भन्छ भने एउटा स्टेजमा पुगेपछि यो अति भयो जति खायो भने यहाँसम्म पुग्यो त भमिट आउँछ नि हजुर भमिट आउँछ त्यस कारणले गर्दाखेरि यहाँसम्म पुगेपछि केही चेन्ज छ भमिट आयो भने त शरीरको पनि चेन्ज पुगेको हो यस अब तपाईँलाई के हुन्छ भने अब हामीले हाम्रै पार्टीहरूभित्र हाम्रै संरचनाहरूभित्र हामीले केही कुराहरूलाई रिअर्गनाइज गर्न सकेनौँ भने तपाईँलाई किन केजरीवाल आयो यहाँ किन होइन संसारमा धेरै ठाउँमा त्यहाँ चेन्ज छ नि नयाँ कुराले चेन्ज त ल्याएको छ अब जस्तो तपाईँ प्रतिपक्षको बेन्चमा बस्दै गर्दाखेरि सरकारलाई त तपाईँ बदल्न नसक्नु होला त्यो पार्टीलाई बदल्न नसक्नु होला प्रश्न बुलन्द प्रश्न गर्न चाहिँ पक्कै सक्नुहुन्छ तर तपाईँको पार्टीमा त तपाईँले फेरबदल नै ल्याउन सक्नुहुन्छ नि तपाईँको मतले तपाईँको विचारले तपाईँको दृष्टिकोणले तपाईँको पार्टीभित्रको नेतृत्व पनि ठिक तरिकाले चलेन भन्ने प्रश्न छ अब महाधिवेशनको गाईगुई पनि सुरु भइसकेको छ कसलाई सभापति बनाउनुहुन्छ पार्टी कसरी चलाउनुहुन्छ त्यतातिर कुरा गरौँ न अब छोटोमा भन्दा सुन्नु न अब एउटा कुरा के छ भने यो मैले भनिरहेको छैन यो तपाईँले भन्दै हुनुहुन्छ के अरे तपाईँलाई पनि अरूले भन्दैछन् अरूलाई पनि अरूले भन्दैछन् भनेको मतलब एक कान दोकान मैदान यो सम्पूर्ण जनताले भन्छ किन नेपाली काङ्ग्रेस चाहिँ अहिलेसम्म हामीले के देख्यौँ भने यो कुनै एउटा काङ्ग्रेसभित्र चार तारा झन्डा बोक्ने मान्छेहरूको मात्रै पार्टी रहन्छ जनताले पनि के भन्दोरहेछ भने यो पार्टी चाहिँ अलिकति सजिलो भइदियो सत्ताभन्दा बाहिर बस्दा पनि जिम्मेवारी बनिदियोस् सत्ताभित्र बस्दा पनि जिम्मेवार बनिदियोस् भन्ने शुभचिन्तकहरू पनि धेरै हुँदो रहेछ जनताले चाहिँ यो जिम्मेवार बनिदियो भने अरूले पनि भ्रष्टाचार गर्न पाउँदैन थियो नि त अहिले किन हामीप्रति गुनासो छ भने हामी सत्तामा त छैनौँ तर पनि हामीलाई के भन्दैछन् भने यो काङ्ग्रेस जिम्मेवार भएन भन्दैछ नि किनभने यसले खबरदारी गर्दै त त्यसले कम्तीमा भ्रष्टाचार गरिदिन्थ्यो नि भन्ने छ भने कङ्ग्रेसप्रति मानिसहरूको सकारात्मक अब यसलाई हामीले सकारात्मकतिर लिएर जाउँ तर हामीले किन गर्न सकेनौँ भन्दा हामीले अघि नै भन्यौँ हामी कुनै न कुनै रूपले जसरी के भन्छ बालुवाटारभित्र राष्ट्रपति निवासभित्र बिचौलियाहरू छिरेर ड्राफ्ट गर्दा रहेछन् त्यसरी नै तिनै बिचौलियाहरू कहीँ हाम्रो भित्र पनि त के हाम्रो भित्र र त्यहाँभित्रको ड्राफ्ट गर्ने पनि त काम गरिदियो होला नि त त्यसलाई त हामीले तोड्नुपर्छ नि भन्ने हाम्रोमा भावना पलाइसकेको छ आम जनतामा आम कार्यकर्तामा नेपाली काङ्ग्रेसका नेतामा पनि त्यो पलाएको छ त्यस कारणले अब त के भन्छ नेतृत्व परिवर्तन त के अरे त्यो कसैले रोकेर रोक्नै सक्दैन त्यो चाहिँ के भन्छ भने सर अब कसलाई नेतृत्वमा ल्याउनुहुन्छ अब यसमा हामीले के देखेछौँ बहुसङ्ख्यक कङ्ग्रेसी जो परिवर्तन चाहन्छन् तिनीहरूले कसलाई नेतृत्वमा उभ्याउँछन् अब हेर्नुहोस् लामो कुरा नगरौँ सर सिधै कुरा गरौँ होइन सिधा कुरा के भन्छ प्रश्न जवाब सिधा कुरा यसमा कुनै ऊ छैन अहिले हामीले के देख्दैछौँ भने अब पुरातन विचारले हुन्न
होइन नयाँ तरिकाले नयाँ जो कार्यकर्तामा अलिकति के भन्छ पपुलर छ जसले देश घुम्न सक्छ जसले सम्बोधन गर्न सक्छ भने तपाईहरुको पार्टीमा त 12 जना चाहिँ तपाईको सभापतिका आकांक्षी देखेका छन् त्यसमध्ये कोला बनाउनुहुन्छ मेरो प्रश्न सिधै हैन हैन अब अहिले तपाईले देखिरहनु भएको के छ भने अहिले नयाँ कुरामा त विमल निधि पनि यतातिर देखिरहनु भएको छ हैन डाक्टर शेखर कोराले देखिरहनु भएको छ ससाङ दाईको पनि के भन्छ नि म पनि उड्छु भन्ने कुरा आइरा होला नयाँ कुरामा जाऊ है पुरानो के भन्छ नि रामचन्द्र दाई शेरबहादुर दाई छोडेर हामीले हेर्न थालेन प्रकाश मान्दै कुरा आइरा होला सिटौला दाईले के गर्छु भन्ने एउटा जोखा लेखाइ गर्दै हुनुला यी मध्येमा हामीले के देखिरहेका छौं भने एउटा नयाँ पोलराइजेसन भकर सुरु भएको छ अब विमल दाईको हैन एता प्रकाश मानसिंहको पनि के भन्छ विरासतको कुरा गर्दै हुनुला पूर्व मामन्छ हुनु अब देश दौडाएर के भने कार्यकर्ताहरूसँग भेटघाट र सरकारलाई बेलाबेलामा र जनसम्बोधनको हिसाबले गर्दाखेरि डाक्टर शेखर कोइरालाले अगाडि देखिरहनु भएको छ अब भोलि त के भन्छ नि उहाँहरूले उम्मेदवारी दिएपछि त कुरा होला तपाईको पनि साथ समर्थन र आशा भरोसा शेखर कोइराला हो मेरो मात्र हैन अबभियसली के भन्छ नि अहिले नेपाली जनताको बुद्धिजीवी वर्गहरुको र केरे दूरदराजमा बस्ने कार्यकर्ताहरुले यसले के गर्छ के भन्ने बहुसंख्यक कांग्रेसी र आम जनताको पनि कांग्रेस हाक्न सक्ने र देश हाक्न सक्ने नेता भनेको शेखर कोइराला हो भन्ने भन्नु हुन्छ शेखर कोइरालाले के गर्न सक्छ कि भन्ने कुरामा अहिले उहाँहरु लाग्नु भएको छ अब त्यसमा त फेरि पनि के हो भने त्यो अब त्यसलाई स्थापित गर्ने उम्मेदवार हुने नहुने कुरा त फेरि उहाँकै उसमा जिम्मेमा पर्छ हैन अबभियसली उहाँकै कुरामा पर्ला तर अहिले हामीले चाहिँ के हो भने हेर्ने के हो भने कसले पार्टी चलाउन सक्छ भन्ने कुरा हो तपाईले भन्दै गर्दा अहिले तपाईले कुरा ल्याउनु भन्दा पहिले म भन्छु युवाहरुको कुरा गर्नु होला पार्टी भित्र देखेको अहिले केन्द्रीय समितिमा भएकाले यहाँ तपाईकोमा आउँदा पनि तपाईले युवा नेता भनेर भन्दिनु होला माफ गर्नु होला म पनि युवा हैन र उहाँहरु पनि युवा हैन नेपालको संविधान अनुसार 40 वर्ष मात्रै हो युवा नेपाली कांग्रेसको विधान अनुसार 45 वर्ष हो तरुण दलको के उमेर अझ के भन्छ नि उसको केरे संयुक्त राष्ट्र संघको त फेलकाइहाल्नु भयो 35 वर्षमा झरिहाल्यो त्यसकारणले गर्दाखेरि के हो भने उहाँहरू युवा होइन हामी उहाँहरू केन्द्रीय समितिमा भएकाहरू भन्दा बाहिर लाखौं युवाहरू छन् जो कांग्रेसमा अहिले जे पनि अझै पनि सास सञ्जेल आस्छ भनेर बस्नु भएको छ सर म कार्यक्रमको एकदमै अन्त्यमा छु मलाई समयले एकदमै कसिसक्यो तर पनि मलाई यो प्रश्न गर्न मन लाग्यो एकदम छोटोमा जवाफ दिनुहोस् हामी यति लामो कुरा गानी गरिसकेपछि अब शेखर पार्टी सभापति बने भने कांग्रेसले हेर्ने देशको दृष्टिकोण पार्टीको दृष्टिकोण र सरकार सञ्चालन कस्तो हुन्छ जुन तपाईले बुझ्नु भएको छ तपाईले एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि देशमा नयाँ घर भन्नुस् आफ्नो मात्रै घर राम्रो बनाउँछु भनेर छरछिमेको घरतिर तपाईले हेर्नु भएन छरछिमेकीसँग चाहिँ सम्बन्ध राख्नु भएन तपाईको घर हुँदैन चोरी लाग्दा पनि तपाईको घरमा कसैले हेर्न मान्दैन त्यसकारणले यो देशको चाहिँ पार्टी सभापति बन्छु भन्ने कुरा चाहिँ देशका के भन्छ देशलाई बनाउने कुरा चाहिँ नेपाली कांग्रेस त्यो पनि नेपाली कांग्रेस जो चाहिँ देशकै सभापति बनाए बराबर हो देशको सभापति बनाए बराबर हो भने यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सम्बोधन गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको छविलाई के भने राम्रो बनाउन सक्ने धुमिलो होइन राम्रो बनाउन सक्ने नेपाली कांग्रेस सभापति बन्नु पर्छ त्यसको लागि दूर दराजका कार्यकर्तादेखि लिएर सहरमा बस्ने के भन्छ मानिसहरूको गरिब र के भन्छ नि धनीहरूको पनि संरक्षण गरिबको अधिकारका लागि र धनीहरूका संरक्षण गरेर दुवैलाई के भन्छ स्थापित गरेर जाने खालको के भन्छ ब्यालेन्स गर्ने मानिस चाहिँ अबको सभापति कांग्रेसको बन्नु पर्छ त्यसका लागि त के भने योग्य नै मानिस चाहियो त्यो उहाँले अभिभार पूरा गर्न सक्नुहुन्छ भन्ने यहाँको ठम्याइ छ हामीलाई आशा छ हस यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु थप श्रृंखलामा थप संवाद गरौँला धेरै धन्यवाद धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक केदार कार्की उहाँसँग प्रदेश सरकारको काम अझ भनौ नेपालमा जसरी प्रदेश सरकारको भूमिका आवश्यकता यसको सान्दर्भिकता र यसले गरिराखेको काम र नेपाली कांग्रेस भित्रको जुन किचलो र अबको नेतृत्व कसरी चुनिन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं नमस्कार